Ini Tapi kayak kiki gordi ununtu ya. Mau tuh ya. काठमाडौँबाट पोखराको लागि उडेको यति एयरलाइन्सको विमान पोखरा विमानस्थल भन्दा करिब 2 किलोमिटर टाढा सेती नदीको खोजमा दुर्घटनाग्रस्त हुँदा सो विमानमा रहेका 68 यात्रु र 4 जना चालक दलका सदस्यहरू मध्ये आइतबार बेलुकासम्म 68 वटा शव निकालिएको र अरु सब निकाल्ने कार्य जारी रहेको जानकारी प्राप्त भएको छ। नेपालको आकाशमा दुर्घटना भएको 104 विमान मध्ये सबैभन्दा ठूलो क्षति अहिले नै भएको हो। अहिलेसम्म विमान दुर्घटनाबाट 850 भन्दा बेसी यात्रुको ज्यान गइसकेको छ। यहाँ घाम तापिराथे म घाम ताप्दा म यस्तो चिया खानाले यहीँबाट अगाडिबाट के उताबाट कस्तो मजाले आइराथे बिचारा उले धेरै कोसिस गरेको बिचारा उले बचाउनलाई धेरै ल्यान्डिङ गर्नलाई उयो पारेको यो त्यही भित्तामा उमा ल्यान्डिङ गर्न खोजेको उले बिचारा लास्टको त्यो पाङ्ना हुन्छ नि अगाडिको पाङ्ना तलपट्टि ठुक्किने बित्तै उ ब्रममै भइदियो कि हेर्दा हेर्दा मैले त पुरै मैले यस्तो लाइफ त कसैले देखेको छैन कि हेर्दा त दौडीबाट आफ्नै आँखाले देख्नु भयो आँखाले देखेर सुत्दो पनि पछि म हटेन कि त्यहाँबाट खालि खुट्टा यस्तरी दौडेर हेर्दा यहाँ मान्छेहरूले हेरिरहेको थियो कि यहाँ त कोही आउने सम्भवै कसैले आँट गरेन कि त्यहीँ माथि आँट गर्ने बेला पनि कसैले है आउनु नदिँदा नि यस्तो मानव त कसैको लागि छैन तपाईँहरूको लागि भन्दा पनि कोही आएन कि एक्लै तानी छु कसरी तान्छ यत्रो पुरै त उसहरू सब फालिदिन्छु होइन मैले त्यो काँडाहरू मतलब गरेको छैन कि मैले त्यो मान्छे त मैले बचाउन त कसरी सक्ने त्यही पनि अब त्यो त पहिले त्यस्तो भइसक्यो दुर्घटना भइसक्यो त्यही पनि सकेसम्म मैले एउटा मानव त भनेको एउटा उसले मात्र त्यति मात्र हेल्प मैले धेरै गरेको त्यति मात्र मैले त्यति नराम्रो गरेँ होइन अरू मान्छेहरूलाई एउटा टिकटक बनाएर बसिरहेको छ कि मान्छे एउटाजनालाई आउनु न हजुरहरू प्लिज आइदिनु न मानव त भनेको हजुरहरूसँग तपाईँको बाबुआमा दिदीबहिनी कोही छैन भन्दा नि आएन कि त्यस्तो भन्दा नि आएन लास्ट टाइम म एक्लैले अब म यता हुइचेर खोज्न जाने कि मान्छे निकाल्ने कि हुइचेर निकाल्ने हुइचेर खोज्न जाने लास्टमा मलाई हुइचेरको पनि मतलब भयो म गएँ आधी बाटो त्यो आधीमा फेरि सेती थियो कि बिच नआएर गएँ उता गएँ तानी हो मान्छे बिचरा एउटा झन् मान्छे त्यो मान्छेलाई मात्र हो कि तान्न नसकेको अरूलाई देखेँ अनुसार मैले सबलाई तान्ने एकजनाले तान् त्यत्रो ताने तर लास्टमा मेरो केही सिप लागेन दुईजना अझ भएन अनि हस्पिटल पनि लिएर गएँ दुई जिन्दोलाई तर लास्टमा बचाउन पनि उसलाई दिएन सकेन अति नै धेरै जाम गरेँ कसैले एउटा मान्छेहरूले भन्छ कि कति छ्या घिन लाग्यो अरे आलो मान्छे भर्खरै त्यस्तो देखिरहेको छ घुट्न मान्छेहरूलाई टिकटक बनाउनु पायो घिन लाग्यो ए आउनु न उठ मैले काँधामा मान्छेहरूले नबोक्ने मान्छेले मैले काँधा हालेर बोक्दा नि हजुर काँधा हाले मान्छे मरिसकेको मान्छेलाई नि काँधा नहाले नबोक्ने त्यसरी मलाई भनेको कि तर म पछि तिनीहरूलाई मैले भनिदिएको कि तपाईँहरू चाहिँदैन भने चाहिँदैन तपाईँले हेल्प गर्न सक्नुहुन्न भने सक्नुहुन्न भने मै गर्छु बरु भनेर म आफू केटी सबभन्दा केटीलाई देख्ने बित्तिकै हो त्यो उयो यहाँबाट देख्ने बित्तिकै केटीलाई देख्ने बित्तिकै गएको मान्छे मैले नआई भनेर त्यहाँ जान सक्थेन जान
उस मेरो उस थिएन नि त अरु पनि जान सक्थे नि त तर म एक्लै जा जब एउटा बाजेले झन् पानी हाल दिनु भन्दा भन्दा त बाजेले भित्र पानी हाल दिएको झन् धनकेर झन् बिजा त्यही लास निकाल्ने आठ जना त निकाल्न सके तर त्यहाँ भन्दा अरु बढी निकाल्नै सकेन है एउटा बाजे बिचारे उत्रो दाइ अंकल त बिचारे त फुलेर उसारे रातो रुपले रोस्टै भइरा थियो के त्यस्तो भन्दा नि हाल भन्दा कसले हाले मागे नै पुरै बिचारा मले समातेर बसिरा थियो के त्यत्रो भन्दैन सबले मोबाइलले रमिता हेरे खिचे मात्र टिकटक मात्र बनाए यो एयरप्लेनहरु चाहिँ यो पुरानो विदेश बडा स्त्री चाहिँ पुरानो एयरप्लेन यो एयरप्लेनहरु यो उसहरु चाहिँ यसरी ल्याउने काम चाहिँ नगरन हैन त्यही माथि पुरानो अर्काले त्यो बेटी उस गरेर त्यो बेटी मात्र बिग्रेर त्यो बाहिरको जहाज नेपालमा लिएर त्यो चाहिँ काम नगर्नु किनकि नेपाली मान्छेहरू कति घटना अहिले त्यसरी नि भयो नि त त्यसरी कसैको नि नहोस् कसै आमा बिचरा अहिले कति बिचरा रोइरहेको होला बिचरा कति मन दुखे उस भइरहेको होला मेरो अहिले अहिले त आँसु झर्छ भनेपछि म त्यहाँ थिएँ आउनु नि दिने कोही आएन त्यस्तो भने माना त भनेको मान्छेको कसैमा रहन्छ कि म मान्छे म सानो भने तर मेरो मन त्यस्तो नराम्रो केही छैन होइन म कुकुर अब यो सेतीमा कुकुर झर्दा त मैले निकालिदिने मान्छे मान्छे हेर्दा त म कसरी बस्न सक्छु म अझ भन्नाले मैले सुनेको पनि मैले त रेल त देखेन तर तिनजना उयो कोजनाले भिडियो बनाउनु मिलाएन खसेँ भने बिचरा भन्नाले माछा मार्न मलाई त्यो हिजो बेलुका मलाई माछा मार्न जाने दाले भन्यो म गएन बिचरा गएको भएन मेरो हाल म मर्थ्यो होला कि तर किनकि गएन म त्यतिखेर त्यो थाहा पाएन म गएको नि होइन तर त्योसम्म बिचरा सोध्ने मान्छे मान्छे बाँच त्यहाँ उस छ उस चलिरहेको छ तपाईँ आउनु न दिँदा नि मान्छे बाँचेर त्यस्तै रुँदा नि मेरो कोही आएन कि बिचरा म त्यही भएर मलाई चाहिँ उहाँ पारि गएको थिएँ म अनि गएँ म त टेन्सनले के हो थाहै पाएन म त राति आएँ यो भाइलाई अझ मलाई जान दिनु जसरी दिनुहोस् भने त्यसलाई नि बिचरा उस गरेर चाहिँ त्यसले जानै नदिएछ मलाई यहाँ सेतीमा जान्छु भनेर कोसिस गरेको छु गरेछु जानै देखेँ त्यसले बिचरा चुकुल्ला र सुधेरेछ तान्न त कोसिस गरेँ तान्दै तानेर नि दुई दिन पहिला सुरु त मैले लेडिजलाई निकालेको खास त लेडिजलाई निकालेँ तर पछि लास्टसम्म तान्दा तान्दा त्यस्तो हेल्प माग्दै उता झन् पानी हालिदियो कि उनीहरूले पानी हाल्दै झन् सानो बोलेको आएको पनि झन् ठुलेर झन् म त त्यहीँ नजिक यहाँ र यत्तिकै नजिक पनि जान सकेन कि त्यत्तिकै उसमा उनीहरूले झन् पानी हाल्दै झन् हेल्प माग्दै झन् कोही पनि आएन पुरै मैले आठजना निकालेँ भने चाहिँ मैले लगभग बाह्र पन्ध्रजना नर्मली निकाल्यो अनि त्यहाँपछि उतातिर खस्नु भयो कतिपय यता खस्नु भयो होइन प्रायः जस्तो धेरै उता खस्नु भयो क्या बिचरा उनीहरू त सिर्फ उताको भित्तामा ठोकेर उनीहरू यता आउनुभयो उनीहरू चाहिँ तर उनीहरू चाहिँ पाइलटहरू उसहरू चाहिँ मेन मेन परेको चाहिँ सबै मेन बिचमै पऱ्यो न त अरू चाहिँ त्यो धक्का उता पारेको धक्कामा लाउने बेला उनीहरू पारीबाट यता फालिने बेला उनीहरूको दुईजना मात्रै जलिरहेको थियो त्यो जल्दा जल्दा तिनीहरूलाई ताने यता कपाल सपाल सानो बच्चा हो बिचरा बच्चालाई मात्रै सर्ने बित्तिकै मैले दुईजना जिन्दो भएर मैले आफ्नै काखामा यस्तो राखेर मैले त्यो तल राख्न पनि सकेन कि राखेको अनि गाडीले फेरि जोलिङमा नि यति यति उफ्राएर थियो अनि त्यही कारणले नि झन् बित्यो होला कि बिचरा मलाई त्यो लाग्यो हस्पिटल गएको एक सप्ताहमा मैले सब पार्किङ दिनमा सब मैले गाडी नै रोकिदिएको थिएँ कि त्यस्तो हुँदा नि अझै डक्टरले बिचरा एक सप्ताहमा बुझेर बिचरा डक्टरले भित्र लाँदा लाँदै बिचरा लास्टमा म यहाँ एकचोटि डक्टरले भेट्न जान्छु मसँग न साधन त न के थियो केही छैन माहौल छैन केही छैन मसँग भएको होइन मैले माहौल भयो भिडियो नि गर्थेन केही नि गर्थेन रियल्ली अझ यस्तो दिलामा हेरेको म झन् त्यो जलेको देखेर मान्छेहरू झन् म झन् अझै होसमै छैन कि तर होसमा त उसमा त छु तर अर्डिनर छ कि तर होसमा छैन कि ठाउँ छैन कि म कहाँ हो कहाँ म त त्यही पनि सपना जस्तो लाग्छ त्यही पनि अहिले पनि सपना जस्तो उस लाग्छ डाइरेक्ट त्यहाँ घाम भयो तापिरहेको थियो घाम ठ्याक्कै यताबाट लगाइरहेको थियो ठ्याक्कै घाम यस्तो चेसान थियो डाइरेक्ट उताबाट ल्यान्डिङ अलिकति यताको साइडको चाहिँ यस्तो कोल्टे भएर आइरहेको थियो कोल्टे पर्दै आइरहेको थियो यताको यो यो साइड चाहिँ चलेकै थिएन पङ्खा चाहिँ यताको उसको चाहिँ चलेकै थिएन उसले खास त उता बिचरा उसले बचाउन खोजेको धेरै बचाएको थियो त्यहाँ सिर्फ त्यहाँ नर्मली गएर रोकेको भयो नि उता स्पिडमा गएको उता जान्थ्यो पुरै जान जान्थ्यो एउटा साइडको पङ्खा चलाएको थिएन एउटा खास उसले ल्यान्डिङ गर्न खोजेको रहेछ यहाँ तर उसले उता यता पठाइदिँदाखेरि लास्टमा उसले अब बाइक गाडी त होइन नि त नर्मल त गाडी गरेर भित्ता ठोकेर त उसो गाडी डाइरेक्ट त कहाँ एयरप्लेन जस्तो गाडी त एयरप्लेन बच्चा जस्तो एयरप्लेन चलाएर यसो गरेर त्यहाँ झार्ने त यो नर्मल पोसिबल त काम छैन नि त तर उसले बिचरा धेरै कोसिस गरेको बिचरा उहाँ माथिबाट डाइरेक्ट त्यस्तो ल्याने उस उसले बचाउन खोजेको धेरै बचाउन खोजेको तर लास्टमा तलको टायर र उस बढेर हेर्दै हेर्दै यहाँ र छुटेको यत्रो घुम्दै घुम्दै यहाँ पैदिरहेको हेर्ने बित्तिकै मैले त केही त उसै गरेन क्या मैले त केही सोचेन चप्पल केही मैले चिया हातमा गिलासै थियो गिलास पनि यहाँ कता फाल्दै थाहै छैन त्यहाँ पछि आएको मान्छे डाइरेक्ट आए तान्दैछु आउनु न दिँदैछु कोही आएन कि विमानस्थल कन्ट्रोलका अनुसार पाइलटले आकस्मिक अवतरणको माग गरेका थिए सो विमानले अवतरणको अनुमति भने बिहानै लिइसकेको थियो
काठमाडौँबाट 10:32 जाँदा पोखराको लागि उडेको विमान करिब 11 बजे दुर्घटनाग्रस्त भएर यति अहिलेसम्मकै ठूलो क्षति भएपछि सरकारले मन्त्री परिषदको आकस्मिक बैठक बसी सोमबार देशभर राष्ट्रिय शोक मनाउने र दुर्घटनाको बारेमा तथ्य पत्ता लगाउन दुर्घटना जाँचबुझ आयोग समेत गठन गरेको छ। एक दिन यो शोकपूर्ण घटना का सन्दर्भमा भोलि माघ 2 गते शोक मनाउने र एक दिन सार्वजनिक बिदा गर्ने निर्णय गरेको छ। यसै गरी घटनाका बारेमा जानकारी लिन चाहने परिवार आफन्त र अरू अन्य सरकारहरूका लागि सम्पर्क गर्न विश्वसनीय सूचनाको प्रबन्ध गर्नका लागि त्रिभुवन विमानस्थलमा कल सेन्टर स्थापना गर्ने निर्णय गरेको छ। त्यसै गरी पार्थिव शरीर बुझ्न र आफू सम्म लान चाहनेहरूका लागि सहजीकरण गर्न आवश्यक प्रबन्ध मिलाउने निर्णय गरेको छ र दुर्घटनाको कारण पहिचान गर्न र आगामी दिनमा यस्ता दुर्घटनाहरू दोहोरिन नदिनका लागि अप्नाउनु पर्ने सुझावसहितको प्रतिवेदन दिन गैर सैनिक हवाई उडान दुर्घटना जाँच नियावली 2071 बमोजिम दुर्घटना जाँच आयोग गठन गर्ने निर्णय गरेको छ। यो जाँच आयोगलाई 45 दिनको समय अवधि निर्धारण गरिएको छ। यो आयोगले यो दुर्घटनाको कारण पहिचान गर्नुका साथै आगामी दिनमा त्यस्तो दुर्घटना हुन नदिनका लागि अप्नाउनु पर्ने र गर्नुपर्ने कार्यका लागि सुझावसहितको प्रतिवेदन यसले प्रस्तुत गर्नेछ र प्रतिवेदन प्राप्त भए लगत्तै त्यो प्रतिवेदन कार्यान्वयनका निमित्त सरकारले राज्यले आवश्यक निर्णयहरू लिनेछ। आगामी दिनमा हवाई दुर्घटना हुन नदिने, खास गरी आन्तरिक उडानतर्फ हवाई दुर्घटना हुन नदिने, सबैजसो वायुसेवा कम्पनीहरूले आन्तरिक उडानमा रहेका आफ्ना विमानहरूको अनिवार्य प्राविधिक परीक्षण गर्ने व्यवस्था गर्नका लागि निर्देशन दिने निर्णय गरेको छ र यसको अनुगमन चाहिँ नागरिक उड्डयन प्राधिकरणले गर्नेछ। 68 जनाको शव फेला र 4 जनाको शव खोजी कार्य रहेको सो घटनामा नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरीले उद्धार कार्य गरिरहेका छन्। यसै गरी घटनाको बारे के कस्तो व्यवस्था गर्ने भनेर छलफल गर्न आजै विपद व्यवस्थापन कार्यकारिणी समितिको बैठक समेत बसेर विभिन्न निर्णयहरू गरेको छ। आज बिहान काठमाडौँबाट उडेको जहाज यति एयरलाइन्सको पृथ्वी चोकबाट टर्निङ भएर कतै यो पुरानो एयरपोर्टमा ल्यान्ड गर्न खोज्यो कि भनेर त्यहाँको साथीहरूले हाम्रो स्थानीय प्रहरीहरूले देख्नु भएको छ। दुइटै पङ्खा चाहिँ नघुमेको अवस्थामा रहेछ। मैले अहिले भर्खर हाम्रो एकजना सही साहबले मसँग त्यहाँ कुरा गर्नुभयो। अब यो जहाज के होला, कतै फर्स्ट ल्यान्डिङ चाहिँ पुरानो एयरपोर्टमा गर्न खोजेको हो कि भनेर चाहिँ उहाँहरूले त्यहाँ कुरा गर्दा गर्दै एकैचोटि दिनमा चाहिँ यो चाहिँ ठोकिएको आवाज र मुस्लो आए पछाडि त्यसपछि सबैतिर कुराकानी भयो। हामीले महानगरको दमकल पठायौँ, एयरपोर्टको दमकल आयो, आगो निभाउनेतिर प्रयत्न गरियो। त्यसमा चाहिँ पारिपट्टि सुरुको बखेटा चाहिँ पारिपट्टि ठोकिएर बाँकी भाग यतापट्टि धसारिएको रहेछ। पारिपट्टि आउँदाखेरि केही लासहरू चाहिँ होइन केही चाहिँ अब सवारी यात्रुहरू चाहिँ उछुटिएर पारिपट्टि आउनुभएको, त्योमध्येमा चाहिँ नजलेको एउटा मात्रै
अहिले मैले पाएको इन्फर्मेसन अनुसार नजलेको एउटा मात्रै थियो भन्ने छ, अरुको कुनै न कुनै भाग जलेको र अरु केही त्यो बाहेक अरु कोही पनि चिनिने अवस्थामा छैन। अहिले हामीले बोरा बोरामा त्यहाँ हेर्दै आर्मी र सशस्त्र प्रहरीको साथीहरूले बोरा बोरामा उठ्नु भएको छ। म उहाँहरूसँग सँगै तल सेतीको तलसम्म गएर आएँ तर त्यहाँ पनि अहिले चाहिँ एकदम टुक्रा टुक्रा मात्रै छ, त्यहाँ पनि केही गर्न सकिने छैन र भित्तामा अड्किएकोहरूलाई पनि अहिले ल्याउन नसक्ने अवस्था भए पछाडि सशस्त्र प्रहरी र नेपाल आर्मीको साथीले सबै त्यसलाई तल झार्ने र पारीबाट अब चाहिँ रोकबाट तल जाने र लिएर आउने भन्ने कुरा छ। अब हामीले यो दुःखका साथ कोही पनि जीवित अवस्थामा पाउन सक्ने अवस्था देखिएन, त्यसो भएको मैले अब अहिले राहत र उद्धारको सन्दर्भमा चाहिँ राहतको कुरा केही पनि रहेन, उद्धारको कुरा पनि रहेन। अहिले अब घटनास्थलबाट जे जति हाम्रो शवहरू निकाल्न सकिन्छ त्यसलाई निकाल्नका लागि क्षतिको खोजमा फँसेको कारणले गर्दाखेरि अप्ठ्यारो ठाउँ छ, धेरै दुर्घटना हुन सक्छ, त्यही भएर हजारौँ साथीहरू तपाईँहरू यहाँ आउनु भएको छ, के भएको छ भनेर कोही पनि दिलमा नगइदिनु होला र सबैजना अब योभन्दा माथि गइदिनका लागि म अनुरोध गर्छु। त्यहाँ आर्मी र प्रहरीलाई चाहिँ काम गर्न दिउँ हामीले, यो टेक्निकल भएको हुनुपर्छ भन्ने अहिले प्रारम्भिक कुरा छ, किन भन्दा पृथ्वी चौकभन्दा माथि आउँदैखेरिमा जहाजको दुइटै पखेटा नघुमेको अवस्थामा थियो भनेर प्रहरीहरूले भन्नुभएको छ। त्यसो भएको उनीहरूले चाहिँ पाइलटले चाहिँ फर्स्ट ल्यान्डिङ गरेर कसरी चुकाउन सकिन्छ अथवा सहरभित्र नभइकन चाहिँ म खाली ठाउँमा ल्यान्ड गर्छु भनेर टर्निङ गरेको पनि हुनसक्छ, यो प्रारम्भिक अनुमान मात्रै हो, यो प्राविधिक कुरा हामीले जान्ने विषय रहेन। तर जेसुकै भए पनि पोखरामा एकदम दुःखद घटना घट्यो, धेरै वर्ष अगाडि क्रिस्टीको डाँडामा एउटा केटाकेटी हुने बेलामा एक्सिडेन्ट भएको थियो, त्यो पछि कुनै पनि दुर्घटना भएको हामीलाई थाहा थिएन। आज यति धेरै यहाँ तिनजना सानो नानीहरू, तिनजना बच्चाहरू, 61 ठुलो गरेर 68 यात्रुहरू र 4 क्रु मेम्बर, टोटलमा 72 सवारीमा रहनुभएको यात्रुहरू हुनुहुन्छ भन्ने कुरा चाहिँ अहिले थाहा भएको छ। को को हुनुहुन्थ्यो भन्ने कुराहरू पनि अहिले सबैजना एयरपोर्टबाट यतै आएको हुनाले हामीले त्यो विवरण प्राप्त गर्न सकेका छैनौँ। विमान दुर्घटना हुनु ठिक केही अघि मात्र विमान यात्री भारतीय नागरिक सोनु जयसवालले विमानबाट फेसबुक लाइभ गरेका थिए। विमान दुर्घटना कसरी भएको थियो भन्ने कुरा त्यहाँका स्थानीय प्रत्यक्षदर्शीहरूको भनाई यस्तो छ। त्यो टाङ हामीले खाली गर्ने अवस्थै भएको छ, त्यो प्लेन जब त्यस्तो अवस्थामा देखेपछि हामीले चाहिँ त्यो टाङतिर ध्यानै भएन, कसरी बचाउनुतिर मात्रै लाग्यो, कसरी बचाउन सकिन्छ भन्नेतिर मात्रै सोच भयो, हाम्रो एकहरू सोच मात्रै भयो, अर्को केही उपाय भएन। त्यसपछि यहाँ आएपछि आइमा केटाकेटी सलग्न महिला दिदीबहिनीहरू सबै जम्मा हुनुभयो बच्चा लिएर, अनि अब आगोले माथि पनि भेट्छ, अझै प्लेन पड्काउन सक्छ, तपाईँलाई खतरा हुन सक्छ, तपाईँहरू साइड लाग्नुहोस् भनेर हामी कराउँदै गयौँ, कराउँदै जाँदा एकजना भाइ तल चिच्याउनु भयो, चिच्याएपछि हामीले त प्लेनको भाइ खसिसक्नु भयो त त्यहाँ अब जिउँदैन त भन्ने माने होइन, प्लान क्रास भइसकेपछि आवाज सुनेपछि उहाँलाई चाहिँ त्यहीँ के अरे आगोबाट बच्नुहोस् कहाँ हुनुहुन्छ हामी तपाईँलाई बचाउन आउँदैछ भनेर हामीले हौसला हुन्छ भनेर चाहिँ बोले करायौँ उतापट्टिबाट, यहाँ त आउने अवस्थै थिएन होइन, कराउँदाखेरि उहाँ चाहिँ घिसारे नै माथि आउनु लास्टमा उहाँ माछा मार्दै जानुभएको रहेछ, प्लेनको यो कुराले चोट लागेर यात्रु यहीँको भाइ हुनुहुन्छ, उहाँ चाहिँ नाम त ख्याल भएन सायद मेरो रगतले रगतले त्यहाँ